स्थानीय तहको पहिलो कार्यकालको हामी अन्तिम चरणमा छौँ भन्नाले स्थानीय तहका पदाधिकारीहरू शासकीय त्रिकोण र स्थानीय सरकारहरूको पहिलो कार्यकाल पाँच वर्ष कार्यकाल संविधानत उहाँहरूको यो 2079 साल जेठको 5 गते सम्पन्न हुँदैछ र यो पहिलो कार्यकालको हामीले समीक्षा गरिरहँदा स्थानीय तहबाट वास्तवमा संहिताको औचित्यता पुष्टि हुने काम धेरै कामहरू स्थानीय तहबाट भएको छ प्रणाली र मापदण्ड स्थापित गर्ने काम भएको छ यो 2074 साल वैशाखको 31 गते 2074 साल असारको 14 गते र 2074 साल असोजको 2 गते तीन चरणमा स्थानीय तहको निर्वाचनपछि आउने शासकीय त्रिकोण र स्थानीय तहका जननिर्वाचित पदाधिकारीहरूले सुरुका दिनमा धेरै समस्याहरू उहाँले भोग्नुभयो जनशक्तिको संरचनाको कानुनको तालिमको लगायत काम गर्ने कसरी काम गर्ने भन्ने कुराहरूदेखि लिएर सारा संरचनागत समस्यादेखि लिएर एरेन्जमेन्ट प्रब्लम्स पनि उहाँले बेहोर्नु भयो तर अहिले पाँच वर्ष अगाडिको घटनाक्रम र अहिलेको परिस्थिति अहिलेको प्रगति हेर्ने हो भने स्थानीय तहमा धेरै महत्त्वपूर्ण कामहरू भएको छ वास्तवमा जनतालाई सेवाको पहुँच वृद्धि भएको छ स्थानीय तहमा जनताको सेवाको पहुँच वृद्धि भएको छ स्थानीय पूर्वाधारहरूको धेरै विकास भएको छ सहरी क्षेत्रहरूमा विशेष गरेर नगरपालिका क्षेत्रहरूमा यहाँले हेर्नुभयो भने स्थानीय पूर्वाधारको धेरै विकास भएको छ समुदाय परिचालनमा स्थानीय तहको महत्त्वपूर्ण भूमिकाहरू छ तपाईँले कोभिड जोखिममा स्थानीय तहले खेलेको भूमिका प्रशंसनीय छ वास्तवमा हाम्रा 753 स्थानीय तहहरूमा जनप्रतिनिधि नहुनुदो त कोभिडका बेलामा सङ्घीय सरकारले त्यो बेलामा केन्द्रीय सरकारले मात्रै सबै काम गर्न सक्थेन 753 स्थानीय तहमा जनप्रतिनिधिहरू अहोरात्र काम गर्नुभयो तपाईँले एउटा दृष्टान्त बताउँ इन भारतबाट नेपालभित्र नै वास्तवमा त्यो कोभिड जोखिमको कहरपछि नेपालभित्रिने सङ्ख्या वात्तै बढ्यो हाम्रा चाहिँ सुदूरपश्चिम मध्यपश्चिम लगायतका नेपालभरिका स्थानीय तहहरूले आफ्ना स्थानीय तहका नागरिकहरूलाई लिनको लागि उहाँहरू बोर्डरसम्म जानुभयो सवारी साधन लिएर आफ्ना नागरिकहरूको पहिचान गरेर ती नागरिकहरूलाई लगेर उहाँहरूले आफ्नो क्वारेन्टाइनमा राख्नुभयो भने मतलब त्यो ढङ्गको स्थानीय सरकारले जिम्मेवारी पुरा गर्यो सँगसँगै स्थानीय तहहरूले यो बिचमा कानुन निर्माणदेखि लिएर संरचना बनाउनेदेखि लिएर उहाँहरूले सर्भिस डेलिभरीलाई फोकस गर्नेदेखि लिएर धेरैसो स्थानीय तहहरूमा वडा कार्यालयहरू निर्माणमा ध्यान दिनुभएको छ प्रशासकीय भवन बनाउनुभन्दा पनि वडा कार्यालय निर्माण भएपछि डेलिभरीमा सुधार हुन्छ सेवा प्रवाहमा सुधार हुन्छ भन्ने सोचका साथ धेरै पालिकामा त्यो खालको कामहरू भएको छ सँगसँगै यो पाँच वर्ष कार्यकालमा स्थानीय तहहरूले भौतिक रूपमा वास्तवमा धेरै प्रगतिसूचकहरू उहाँले प्राप्त गर्नुभएको छ शिक्षामा हेर्नुहोस् अहिले पालिकाहरूमा रहेका निजी विद्यालयका भौतिक पूर्वाधारहरूभन्दा सामुदायिक विद्यालयका भौतिक पूर्वाधारहरू राम्रो हुँदै गएको छ यी सबै प्रगतिहरू वास्तवमा सङ्घीयता आएपछि स्थानीय नागरिकहरूले प्राप्त गरेको उपलब्धि हो केही स्थानीय तहहरूमा रहेका केही चाहिँ विकृतिहरूका कारणले समग्र 753 स्थानीय तहलाई हामीले दोष दिन मिल्दैन त्यो हामी भिजा मार्फत पनि त्यो छाड्दैछौँ हामीले अहिले तपाईँलाई जानकारी गराउँ 693 स्थानीय तहले लिजाको नतिजा सार्वजनिक गरिसकेको छ हिजो बेलुका 10 गते राति 12 बजीसम्ममा भनेपछि लिजाको नतिजा सार्वजनिक नगर्ने स्थानीय तहहरूमा केही समस्या होला तर पनि धेरैजसो स्थानीय तहहरूबाट वास्तवमा उल्लेखनीय कामहरू भएको छ र हामी अहिले तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छौँ अब स्थानीय तहहरूले अब यो बिचको समय अवधिमा अब उहाँहरूले डकुमेन्टेसनहरू गर्ने अभिलेखीकरण गर्ने दस्तावेजीकरण गर्ने आफूले काम गरेको कार्यहरूको बजारीकरण गर्ने त्यहाँ रहेका जिन्सी सामानहरूको संरक्षण गर्ने प्रतिवेदनहरू बनाउने आफूले काम गर्न नसकेका के विषयहरू प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी गराउने यी सबै कुराहरू उहाँले गर्न बाँकी छ सँगसँगै कानुन निर्माणका जो ड्यू प्रोसेसका फाइलहरू संरक्षण गर्ने कार्यालयमा रहेका महत्त्वपूर्ण डकुमेन्टहरू कर्मचारीलाई बुझाउने र पाँच वर्षको बेरुजु जति उठेको छ त्यसलाई फर्सुट गर्नको लागि उहाँले पहल गर्नुपर्नेछ पाँच वर्षको हिसाब किताब राफसाप पारेर प्रतिवेदन बनाएर फेरि अर्को कार्यकालको लागि आफू आइ निर्वाचित भएर आइयो भने पहिलो कार्यकालको ह्याङओभर चाहिँ बोकेर हिँड्नु हुँदैन त्यो हिसाबले पनि स्थानीय तहले अब यो जाते जाते अब छोटो समय छ त्यो छोटो समयमा यी व्यवस्थाहरू चाहिँ गर्नुपर्छ सँगसँगै जिल्ला समन्वय समितिलाई हामीले अनुरोध गरेका छौँ 77 जिल्ला समन्वय समितिलाई आफ्नो जिल्लाभित्र रहेका स्थानीय सरकारहरूले गरेका प्रगतिहरूको पाँच वर्ष कार्यको प्रगतिको सूची प्रकाशित गरिदिनुहोस् पत्रकार सम्मेलन गरेर प्रकाशित गरिदिनुहोस् पालिकागत बेरुजुको अनुरोध कति छ पालिकागत बेरुजु फर्सुटको अवस्था के छ पालिकागत लिजाको नतिजा कस्तो छ के उपलब्धि सूचकहरू भए के असल अभ्यासहरू अनुकरणीय अभ्यासहरू भए के गर्न नसकेका कामहरू के हुन् पालिकागत रूपमा र सङ्घीयताको औचित्यता पुष्टि हुने कामहरू पालिकाबाट के भए सँगसँगै अब
यो संघीयता कार्यान्वयनका क्रममा आफूले भोगेका समस्या चुनौती र संघीय सरकारलाई दिनुपर्ने सुझावहरू के छन् जिल्ला समन्वय समितिहरूले तयार पारेर पठाइदिनको लागि हामीले 77 जिल्ला समन्वय समितिलाई अनुरोध पनि गरेका छौँ। समग्रतामा 5 वर्ष कार्यकाल वास्तवमा स्थानीय तहहरूका कारणले संघीयतालाई जुन तल्लो लेभलमा सर्भिस डेलिभरीको युनिटमा स्थानीय तहहरू छ त्यसभन्दा माथि तत्त्व विषयहरूमा प्रदेश सरकारले शासन गर्छ, तत्त्व विषयमा सङ्घीय सरकारले शासन गर्छ, तर पनि जनतासँग नजिकमा रहेको स्थानीय तहले स्थानीय सरकारले महत्त्वपूर्ण काम गरेको छन्। तर आफूले गरेका कामहरू यो बेलामा मार्केटिङ गर्ने चुनाव आउँदैछ, आफूले के गरियो भन्ने कुराको प्रमाणसहित सप्रमाण सङ्ख्यात्मक विवरणसहितै मार्केटिङ गर्ने हो। उदाहरणको लागि कति किलोमिटर बाटो बनाइयो, कतिवटा स्वास्थ्य चौकी बनाइयो, कति बेडहरू थपिए, स्वास्थ्य क्षेत्रमा के गरियो, शिक्षा क्षेत्रमा के गरियो, कृषि क्षेत्रमा के गरियो, सामाजिक समावेशीकरणको क्षेत्रमा के गरियो, महिला विकासको क्षेत्रमा के गरियो, पशु विकासको क्षेत्रमा के गरियो, उद्यमशीलता रोजगारी विकासमा के गरियो, यो सबै कुराहरूको सन्दर्भमा उहाँहरूले अब सूचक बनाएर नागरिकहरूलाई जानकारी गराउनुपर्ने अवस्था छ। आफ्नो वेबसाइट मार्फत सबै स्थानीय तहहरू सार्वजनिक गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु तपाईँको लोकप्रिय कार्यक्रम मार्फत।